The headliners. नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। आजको कार्यक्रममा वर्तमान सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस बीचको सम्बन्धका विषयमा केन्द्रित रहेर नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतसँग कुराकानी गर्दैछु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906 फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, दुई तिहाई बहुमत प्राप्त वर्तमान सरकारका लागि केही गर्ने ठूलो अवसर छ अहिले, साथमा चुनौतीहरू पनि छन्। यो सरकारसँग जनअपेक्षा पनि बढी नै छ, तर त्यसका लागि एक्लो प्रयासले मात्र सम्भव छैन। जनसहयोगका साथै दलीय सहयोग पनि उसलाई आवश्यक छ। तर सरसर्ती खेलाउने हो भने यी र यस्तै सहयोग पाउन न त सरकारले ठोस काम गर्न सकेको छ, न त सहयोग नै पाएको छ। लामो समय सरकार सञ्चालनको बागडोर सम्हालेको नेपाली कङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षीको भूमिकामा छ। न सरकारले उसलाई विश्वासमा लिन सकेको छ, न त कङ्ग्रेसले विश्वास नै गर्न सकेको छ। आखिर किन? श्रोता, आउनुहोस् आजको कार्यक्रममा यही विषयमा केन्द्रित भएर कुराकानी गरौँ। कुराकानीका लागि मैले नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतलाई बोलाएको छु। उहाँ यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महतजी, स्वागत छ द हेडलाइन्समा। डाक्टर प्रकाश शरण महतसँग कुराकानीको प्रयास मैले गरेको छु। सहमहामन्त्री नेपाली कङ्ग्रेसका हुनुहुन्छ उहाँ। प्रकाश शरण महत टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। महतज्यू, हजुर, स्वागत छ द हेडलाइन्समा यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छ। यो सरकारी काम कारवाहीबाटै सुरु गरेँ। सरकारी काम कारवाही जुन रूपमा जसरी अगाडि बढिरहेको छ, नेपाली कङ्ग्रेसको धारणा के हो यो प्रति? अब सरकार मूलत हामीले सुरु सुरुमा त्यति प्रतिक्रिया पनि दिएनौँ। अब सरकार निर्वाचित भएर आएको छ, काम गर्छु भनेको छ, समृद्धि ल्याउँछु भनेको छ, संविधानलाई मानेर हिँड्छु भनेको छ। तर बिस्तारै के देखिन थाल्यो भनेदेखि उहाँहरू यो काम गर्ने भन्दा पनि कुरा गर्ने जुन प्रवृत्ति सरकार नआउँदा थियो, त्यो प्रवृत्ति नै झन् घनीभूत हुँदै गयो। सँगसँगै उहाँहरूलाई के लाग्यो भने अब हामी बहुमतबाट निर्वाचित भएका छौँ, हाम्रो पार्टी त एउटा दलले शासन गर्ने पार्टी, यत्तिकै पनि सत्ता कब्जा गरेर शासन गर्ने हाम्रो अभ्यास र त्यो संस्कार अहिले त जनताले नै निर्वाचित गरिदिएका छन्, अब हामी जे चाहन्छौँ त्यही हुन्छ भन्ने मानसिकताबाट यो सरकार काम गर्न थाल्यो। जुन सरकारी संरचना छ, राज्य संरचना छ, संवैधानिक निकायहरू छन्, सुरक्षा संयन्त्र छ, प्रशासन तन्त्र छ, सबैले अब हामीले जे भन्छौँ त्यही अनुरूप गर्नुपर्छ, पार्टी नै सरकार हो, सरकार नै पार्टी हो भन्ने मानसिकता हावी भएको स्पष्टै देखियो। अब संविधानमा सभामुख उपसभामुख अलग अलग पार्टीको हुन्छ भन्ने स्पष्ट व्यवस्था छ, उहाँहरू छोड्न तयार हुनुहुन्न। संविधान पनि उहाँहरूको लागि एउटा चाहिँ लक्ष्मण रेखा रहेन। त्यस्तै गरेर अब उहाँहरू अब यो प्रेसमाथि पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफू अनुकूल प्रशंसाका भाषाहरू चाहिँ बोलुन् भन्ने मानसिकता विकसित हुन थाल्यो। त्यस्तै गरेर अब तपाईँलाई चाहिँ यो स्वतन्त्र न्यायपालिका प्रत्यक्ष हाम्रो अनुकूल हुनुपर्छ भन्ने मानसिकता हावी हुन थाल्यो। जसरी चाहिँ संवैधानिक परिषदका प्रमुख प्रधानमन्त्री स्वयं आफैले प्रस्ताव गरेर सबै राम्रो सबै योग्य समस्या छैन भनेर प्रस्तावित हुन्छ प्रधान न्यायाधीशको, फेरि आफै नै निर्देशनमा सुनवाई समितिले स्वतन्त्र रूपमा निर्णय गर्न पाउँदैन र अस्वीकृत हुन्छ। जनताका जुन सरोकारका विषयहरू छन्, महँगी आकाशिन्दु छ, त्यसलाई उहाँहरू चाहिँ सामान्य कुरा हो भन्ने जस्तो चाहिँ अभिव्यक्ति दिनुहुन्छ। अब यो निजी क्षेत्रहरूलाई पनि आफ्नो नियन्त्रण मा आफ्नो अनुकूल आफूले भनेअनुसार गर्नुपर्ने भन्ने मानसिकताबाट चलिरहनु भएको छ। मन्त्रीजीहरू चाहिँ कुरा गर्नुहुन्छ तर चाहिँ त्यसमा कुनै काम परिणाम केही आउँदैन भनेपछि समग्रमा एउटा त यो अधिनायकवादी प्रवृत्तिहरू हाजिर हुन थाल्यो, अर्कोतिर
समृद्धि कसरी आउँछ, विकास कसरी आउँछ, त्यतातिर ध्यान दिन सरकारले सकेन। खालि अब कसरी हाम्रो नियन्त्रणमा हाम्रो अनुकूल निजी क्षेत्रले गर्छ कि गर्दैन, सरकारी संयन्त्रले हाम्रो अनुकूल गर्छौँ कि गर्दैनौँ भन्ने मानसिकता चाहिँ हावी हुन थाल्यो। त्यसो हुनाले नेपाली काङ्ग्रेसले यो सरकारको विरुद्ध आलोचना तीव्र पार्नु पनि आवश्यकता पर्यो, विरोध गर्नु पनि आवश्यकता पर्यो र भोलिका दिनमा अझ प्रवृत्ति उहाँहरूको सचिँदैन भनेदेखि अझ हामीले हाम्रो विरोधको स्वरहरूलाई चाहिँ बढाउँदै लानुपर्ने आवश्यकता पर्छ। भनेपछि पछिल्लो समय नेपाली कङ्ग्रेसले जुन रूपमा टिप्पणी गर्दै आएको छ सरकारप्रति, यो अधिनायकवाद शैली प्रस्तुत गर्यो, जुन एक प्रकारको द्वितीयको दम्भ प्रस्तुत गर्यो भन्ने आधारहरू पनि यहाँले भर्खर दिनुभएको फेरिस्तमै टेक्न सकिन्छ, यसैलाई मान्न सकिन्छ? एकदम, उहाँहरूको तपाईँले चाहिँ सिलसिलावार प्रधानमन्त्री लगायत पार्टीका नेताहरूको मन्त्रीजीहरूको चाहिँ अभिव्यक्ति सुन्नु हो भने उहाँहरू दुई तिहाईको दम्भबाट ग्रसित हुनुहुन्छ। अब हामी जे भन्छौँ त्यही चल्छ, हामी नै ज्ञानी हौ, जनता बुझ्दैनन् जान्दैनन्, हामीले जे भन्छौँ जनताको लागि त्यही उपयुक्त हो भन्ने मानसिकता चाहिँ बढिराखेको छ। समृद्धि कसरी आउँछ, रोजगारी कसरी बढ्छ, त्यो त एउटा वैज्ञानिक नियमबाट चल्छ। पछिल्लो समय जुन यहाँले जुन रूपमा उदाहरणहरू दिनुभयो यी विषयहरूमा चाहिँ सरकारले काम गर्न सकेको छैन भन्ने, विगतमा हेर्ने हो भने हामी इतिहास कोट्याउने हो भने पछिल्ला सरकारहरूले जति पनि काम गरेको छ, जति पनि यहाँले उदाहरण प्रस्तुत गर्नुभयो त्यो चाहिँ अलिकति सशक्त हुन नसकेर काम गर्न नसकेको कुरा त तपाईँ पनि स्वीकार्नुहुन्छ, किनभने बारम्बार सरकारमा यहाँ पनि सहभागी हुनुभएको थियो। अब सुरुमा जब 46 सालपछि परिवर्तन आयो, हजुर, नेपालले आर्थिक समृद्धिको एउटा सशक्त बाटो पहिला आर्थिक वृद्धि दर 2% चाहिँ 6% पुग्यो। निजी गतिविधिहरू यति ज्यादा विस्तार भयो कि त्यसले रोजगार, उद्योग, व्यवसाय, गाउँ गाउँमा सडक, स्कुल, स्वास्थ्य चौकीको विस्तार भयो। अवश्य पनि पछि अब माओवादी द्वन्द, हिंसात्मक द्वन्द सुरु भएपछि त्यो रफ्तार रोकिनु स्वाभाविकै भइहाल्यो। रफ्तार रोकिनु मात्र होइन कि धेरै अप्ठ्यारो यो आर्थिक सामाजिक क्षेत्रमा नेपालले भोग्यो। त्यसपछि जब 63-63 आन्दोलनपछि त्यसपछि यो जुन चाहिँ अझै त्यसका चाहिँ अवशेषहरू चाहिँ बाँकी थिए, त्यो अस्थिरता पनि अझै कायमै थियो, त्यसले गर्दाखेरि पनि त्यो रफ्तार पक्रिने अवस्था चाहिँ थिएन। तर जब एउटा परिस्थिति थियो त्यस बेलामा नेपाली काङ्ग्रेसले नेपालको अर्थतन्त्रको एउटा आधारशिलालाई सिर्जना गर्यो, त्यसको प्रतिफल, त्यसको फल अझै पनि यत्रो चाहिँ नकारात्मक प्रवृत्तिहरू नेपालको यो चाहिँ राजनीतिमा देखिँदादेखि नै पनि त्यसले अहिलेसम्म ढालेको हो नि। त्यसो हुनाले चाहिँ हामीले एउटा विधिको शासन, संविधान विधान अनुसार शासन गर्न पाउँदाखेरि चाहिँ स्पष्ट रूपमा एउटा सकारात्मक दिशातर्फ देशलाई चाहिँ लगेकै हो। तर पनि त्यसमा पर्याप्त चाहिँ हुन सकेन, जस्तो उदाहरण नै लिउँ, कुनै एउटा पुल बनाउन ठेक्का लगाइन्छ तर ठेकेदारले तोकेको भन्दा धेरै बढी समय लिन्छ, जसका कारण लागत पनि बढ्छ अनि जनताले चाहिँ तोकेकै समयमा सुविधा पनि पाउँदैनन्। अब सरकार त्यो तोड्न चाहन्छ, उनीहरूलाई कारवाही गर्न चाहन्छ, निजी क्षेत्रलाई एकदम के अरे संवेदनशील बनाउन चाहन्छ, कामप्रति जिम्मेवार बनाउन चाहन्छ र कारवाहीको चेतावनी दिँदैछ, के बिगार्यो त त्यसमा? उहाँहरू चाहिँ सडक बनेन, यो पुल बनेन भनेर सिडिओले चाहिँ कहाँ कहाँ के बनेन, ठेकदारले कहाँ कहाँ के गरेन त्यसको रिपोर्ट ल्याऊ अनि त्यसको आधारमा कारवाही गर्छु भन्नुहुन्छ र सुन्नुहुन्छ। ठेक्का दिने को, पुलको ठेक्का दिने को, त्यस्तै गरेर चाहिँ सडकको ठेक्का दिने को हो, त्यो त चाहिँ सडक विभागको चाहिँ पुल हेर्ने चाहिँ डिपार्टमेन्टले चाहिँ त्यो त्यसको चाहिँ शर्तहरू होला, डिपोजिटको व्यवस्था होला, त्यो चाहिँ कुन अवस्थामा त्यो चाहिँ डिपोजिट विथड्र गर्ने, कारवाही चलाउने, पेनाल्टी लगाउने सब व्यवस्था होला नि, त्यो निकायले गर्ने हो कि अब सिडिओले चाहिँ त्यहाँ सडक र पुल कहाँ बनाएको छैन भनेर गर्ने हो? अब त्यो पैसा समय पाएर गरेन कि ठेकदारले नै बदमासी गरेर भयो कि, त्यो हेर्ने र त्यो बुझ्ने अथोरिटी को,
त्यो सडक विभाग र सम्बन्धित निकाय होइन सरकारी संयन्त्र त सरकारले जाँचुकै त्यो गाउँ तहसम्म होस् अथवा माथिल्लो तहसम्म होस् प्रयोग गर्न त पायो नि होइन त्यसको त सुन्न न त्यसले त्यो निकायले त्यो पेनाल्टी लाउनु पर्यो नि त्यो त्यो काम नगर्ने चाहिँ के अरे ठेकेदारहरूलाई त्यसको चाहिँ शर्तहरू तोकिया हुन्छ कन्ट्राक्टमा सम्झौता पत्रमा त्यो अनुसार कारवाही गर्नु पर्यो नि त्यस कारण यो सरकारले यो कानुन भन्ने कुनै हाम्रो लागि यो कानुन विधि प्रक्रिया चाहिँ लागू हुँदैन भन्ने मानसिकताबाट गयो भने त्यहाँबाट नतिजा आउँछ यसको के मकसद भयो भने उहाँहरूको नियन्त्रणमा आउनु पर्यो उहाँहरूले त्यसको चाहिँ के छ भनेदेखि फाइदा प्राप्त गर्नु पर्यो सडक बन्नु पर्यो भन्ने मानसिकता देखिएन त्यसपछि पुल बन्नु पर्यो भन्ने मानसिकता देखिएन बनाइरहेकाहरूलाई कारवाही गर्न आँट्यो सरकारले भन्ने मात्रै बुझाइरह्यो पार्टीको सेवा शर्त पुरा गर भन्ने मान्यता देखियो तपाईँ यातायात व्यवसायीको चाहिँ उहाँहरूले चाहिँ सिन्डिकेट हामी एकदम सिन्डिकेट हटाउने पक्षमा छौँ प्रतिस्पर्धा हुनुपर्छ गुणस्तर मेन्टेन हुनुपर्छ सेवा सुविधा हुनुपर्छ प्राइसिङमा चाहिँ प्रतिस्पर्धा हुनुपर्छ हामी पनि चाहन्छौँ तर उहाँहरूले यसलाई चाहिँ हजुवाको घरमा त्यसको एउटा प्रबन्ध नमिलाइकन हजुवाको घरमा किन गर्नुभयो भने उहाँहरूलाई त्यसमा चाहिँ प्रतिस्पर्धा ल्याउने उहाँहरूको मकसद थिएन ती व्यवसायीहरू अब हामीले अनुसार तिमीहरूले चल्छौ कि चल्दैनौ भन्ने मानसिकताबाट उहाँहरू प्रेरित हुनुहुन्थ्यो त्यो अब मोरललेस उहाँहरूको चाहिँ कुराहरू हुन थालेपछि त्यसपछि उहाँहरूले छोडिदिनु भयो अझै शिक्षा स्वास्थ्यको सिन्डिकेट पनि तोड्ने तयारीमा सरकार छ भनेपछि यहाँ पनि केही न केही आधारहरू तयार भएका छैनन् भन्ने बुझाइ कङ्ग्रेसको हो भनेर बुझ्न सकियो त्यस कारण उहाँ त्यसको लागि एउटा चाहिँ तयारी गर्नु पर्यो सोच चाहिँ सही हुनु पर्यो हजुर तर चाहिँ उहाँहरूको चाहिँ नियन्त्रण मैले एउटा जोड के दिइरहेको छु तपाईँलाई उहाँहरूको मानसिकता चाहिँ यो चाहिँ अर्थतन्त्रमा भएका विकृतिहरूको सुधारप्रति भन्दा पनि नियन्त्रण चाहिँ उहाँहरूको चाहिँ प्रमुख सोच रहेको छ यो चाहिँ हाम्रो अनुकूल पार्टीको निर्देशनमा पार्टीका शर्तमा जस्तो प्रधानमन्त्रीजीले प्रधानमन्त्रीको कार्यालयमा यो राहस अनुसन्धानदेखि सम्पत्ति शुद्धिकरण ल्याउने त्यहाँ थिङ्क ट्याङ्क बनाउने सब कुरा गर्नुभयो त्यसको मकसद के थियो त अब त्यो चाहिँ राजस्व अनुसन्धानलाई त उहाँले जतिखेर पनि त्यहाँको राजस्वको विषयमा के भयो भएन भनेर चाहिँ बोलाउन सक्नुहुन्छ सवाल जवाब गर्न सक्नुहुन्छ मलाई चित्त बुझेन भन्न सक्नुहुन्छ त्यो नगर प्रधानमन्त्री कार्यालयमा ल्याउने त्यो काहीँ पनि नभए व्यवस्था किन ल्याउँदै हुनुहुन्छ भने प्रधानमन्त्री कार्यालय उहाँकै आफ्नै पार्टीका मान्छेहरूको चाहिँ थिङ्क ट्याङ्क हुन्छ त्यसले चाहिँ के छ भने अब सवाल जवाब गर्ने अब प्रकाश सर प्रकाश सरजी अब पछिल्लो भन्दा चाहिँ उहाँहरूले अनुकूल गर्ने चाहिँ शुद्ध हुने अब पछिल्लो छ महिना लगभग हुन आँटेको छ सरकार गठनको पछिल्लो छ महिनालाई सरसर्ती खेलाउने हो भने सरकारले केही काम गरेको छैन भन्ने बुझाइ हो कङ्ग्रेसको के अब मेरो कङ्ग्रेसको बुझाइ भन्दा पनि जनताकै बुझाइ छ जस्तो सरकारले त दावी गर्दैछ आर्थिक समृद्धिको जुन नारा छ नेपाललाई समृद्ध मुलुक बनाउने यसको होइन म भन्दैछु यसको लागि चाहिँ आधारहरू तयार पारेको छ सरकारले सुन तस्करीको जालो तोडेर एउटा तस्करीको जो सञ्जाल फुटाएको छ राष्ट्रिय योजनालाई चाहिँ प्राथमिकतामा राखेर यो क्षेत्रीय विमानस्थल होस् अन्तर्राष्ट्रिय विमानस्थलहरू हुन् सडक निर्माण होस् द्रुत मार्ग होस् यी सबैलाई चाहिँ यो सही टाइममै अथवा तोकिएको मितिमा चाहिँ पुरा गर्ने गरीका आधारहरू तयार भएका छन् छिमेकी सघाको नीति चाहिँ सन्तुलित बनाइएको छ यी सबै दावी सरकारको छ नि तपाईँ यसै विषयमा म भन्छु तपाईँले विषय उठान गरिदिनु राम्रै हो जस्तो विदेश नीतिको कुरा हजुर उहाँहरूको सत्तामा नहुँदा आकाश पाताल जोडेर विदेश नीतिको बारेमा हाम्रो एउटा छिमेकी सारा चाहिँ समस्यै समस्या छ हाम्रो होइन आउँछु म तपाईँसँग तपाईँ अब परराष्ट्र मन्त्रालयको जिम्मेवारी पनि पहिले सम्हालिसक्नु भएको छ यो विषयमा छुट्टै कुरै गर्छु म तर समग्र सरकारकै काम कारवाहीमै केन्द्रित गरेँ यहाँलाई अहिले चाहिँ मैले यो सरकार काम कारवाहीमै म भन्दैछु हजुर भनेपछि विशेष नीतिमा सारा समस्या देख्नुहुन्थ्यो अहिले समस्यै केही पनि छैन भन्नुहुन्थ्यो के चाहिँ समस्या समाधान भयो भने त उहाँहरूले चाहिँ लिस्टिङ गर्नुभएको छ हजुर हजुर नेपाली जनतालाई चाहिँ एक्सप्लेन गर्नुभएको छ छैन त्यसले गर्दा तपाईँले चाहिँ भन्नुभयो यो चाहिँ के छ भनेदेखि अन्तर्राष्ट्रिय एयरपोर्ट यो त पहिल्यैदेखि चाहिँ अनगोइङ प्रोजेक्ट हो उहाँहरू आएपछि यसले रफ्तार लिएको भन्ने चाहिँ मैले काहीँ पनि त्यसको लक्ष्यहरू चाहिँ देखेको चाहिँ छैन हजुर हजुर त्यसले गर्दा तपाईँलाई चाहिँ अरू चाहिँ यो आर्थिक सुधारका कुराहरू काहीँ कतै पनि चाहिँ व्यावहारिक तहमा कानुन त अब चाहिँ यसले चाहिँ सुधार ल्यायो भन्ने चाहिँ देखिँदैन नेप्से हेर्नुहोस्
अहिले चाहिँ कति तल झरेको छ, उहाँहरूले चाहिँ यो सेयर मार्केटलाई नै अनुत्पादक भन्नुहुन्छ। अनुत्पादक ब्याङ्किङमा सेयर हाल्ने, हाइड्रो पावरमा सेयर हाल्ने कसरी अनुत्पादक हो? ब्याङ्कमा चाहिँ सेयर हालेपछि ब्याङ्कले चाहिँ लगानी गर्छ विभिन्न क्षेत्रमा, उत्पादनशील क्षेत्रमा पनि गर्छ, भनेपछि त्यो कसरी अनुत्पादक हुनसक्छ? उहाँहरूका चाहिँ अभिव्यक्तिहरू चाहिँ क्रियाकलापहरू चाहिँ आर्थिक गतिविधिलाई चाहिँ प्रोत्साहित गर्ने भन्दा चाहिँ त्यसलाई निषेध गर्ने किसिमको आतंक फैलाउने खाले छ। अहिले लगानीकर्ताहरू चाहिँ पछि हटिराखेका छन्, विदेशी लगानीकर्ताहरू चाहिँ सोचमा छन्, अब चाहिँ यो स्थायित्व आयो, 5 वर्षको सरकार आयो, अब चाहिँ लगानी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ दुविधा प्रकट भएको। अब विगतका सरकारले, यो वर्तमान सरकारका मन्त्रीहरूले बारम्बार यो आवाज उठाइरहनु भएको छ कि विगतका सरकारले जति पनि आधारहरू तयार दिएको गरेको छ ती सबै आधारहरूमा टेकेर अब समृद्ध मुलुक निर्माणमा तत्काल सम्भव छैन। अहिलेका आधारहरू, अहिलेका संयन्त्रहरू जम्मै कि सुधार गरेर लिएर जानुपर्नेछ कि तोडेरै जानुपर्नेछ भनेर भनिएको छ। हिजो मात्रै पनि अर्थमन्त्रीज्यूले के भन्नुभएको छ भने यो राजस्व सङ्कलनको लक्ष्य चुनौतीपूर्ण देखिएको छ भनेर भन्नुभएको छ। अब राजस्वकै उहाँहरूले चाहिँ ठुल्ठुला कुरा दिनुभएको छ, राजस्वको चाहिँ के अरे राष्ट्र ब्याङ्कको तथ्याङ्क र चाहिँ उहाँहरूको चाहिँ तथ्याङ्कको चाहिँ अन्तर आएको चाहिँ मैले बुझेको छु। भनिसकेपछि उहाँहरू चाहिँ कुरा ज्यादा गर्नुहुन्छ, अब चाहिँ सबै उहाँहरू त तोड्ने, अब यो के छ भनेदेखि छलाङ मार्ने धेरै शब्दावलीहरू चाहिँ प्रयोग गर्नुहुन्छ। अब चाहिँ छलाङ मार्ने कसरी हो? छलाङ मार्दाखेरि चाहिँ खाडलमा खस्ने कुरा रोक्नलाई उहाँले के प्रबन्ध गर्नुभएको छ? हजुर हजुर, यी कुरा केही पनि छैन भनेर त भएर नि, कामबाट चाहिँ देखाउनु पर्यो, त्यो एउटा चाहिँ कानुनी शासनमा विश्वास, कानुनमै उहाँलाई विश्वास छैन, कानुनी प्रक्रियाबाट सम्पूर्ण कुरा चाहिँ सञ्चालन हुनुपर्छ भन्ने विषयमै उहाँहरू चाहिँ दुविधा हुनुहुन्छ। हाम्रो चाहिँ मौखिक आदेशका आधारमा सबै चिज चल्नुपर्छ भन्ने मानसिकताबाट कहाँ चाहिँ त्यो एउटा रुल अफ ल हुन्छ नि, एउटा सिस्टम छ, प्रिडिक्टेबल छ कि कुनै चिज गर्दाखेरि त्यहाँ कुनै भविष्यमा अनिश्चितता छैन भन्ने भयो भने चाहिँ लगानीहरू चाहिँ विकसित हुन्छ। अब त्यो बाटोमा उहाँहरू चाहिँ गइराख्नु भएको छैन, त्यस हुनाले उहाँका प्रायः जति सुकै घोषणाहरू छन् ती घोषणाहरू चाहिँ उहाँहरू चाहिँ अब यो 20 लाख 2 वर्षमा पर्यटक पुर्याउने भन्नुहुन्छ, त्यसका लागि के पूर्वाधार मा उहाँहरूको सोच के छ, कसरी त्यसलाई विकसित गर्ने, त्यसको कुनै चाहिँ रोड म्याप छैन। हिजो मात्रै म नुवाकोट जाँदै थिएँ, यी हिँडेर चाहिँ झोरमा उहाँहरू यत्रो चाहिँ डिङ्गा 6-7 महिना उहाँको सरकार भइसक्यो, त्यहाँ चाहिँ 20 ट्रक चाहिँ अलिकति चाहिँ त्यो के अरे गिट्टी हालिदियो भने सडक विभागले हाल्न सक्छ, त्यति नहालेर त्यहाँ चाहिँ स्वयं गाडीहरू चाहिँ घन्टौँ अल्पत्र चाहिँ यहीँनिर यहीँ झोरमा सोखाभन्दा अलिक पर। अब यत्रो चाहिँ क्रान्तिकारी हामी त के छ भनेदेखि स्पिडमा विश्वास गर्छौँ, छलाङमा विश्वास गर्छौँ, हाम्रो नेतृत्वमा कामै काम हुन्छ भन्ने सरकारको अब गतिविधि हेऱ्यो भनेदेखि केही पनि छैन। सामान्य अब यहीँ चाहिँ यो जोर पार्टी जाने सडकको त्यो बेहालत छ, त्यहाँ चाहिँ त्यहाँ नै अब उहाँहरूको चाहिँ के छ भने पानी जहाज चलाउने कुरा चाहिँ त्यहीँ चाहिँ टुङ्गा चलाए हुन्छ मिनी भन्ने अवस्था छ। भनेपछि देखिँदैन, जनताले 5 महिनामा 5 वर्षको लागि निर्वाचित सरकारको सिम्टमहरू लक्षणहरू देखिसक्यो, 5 महिनामै जनता वाकित भइसकेको अवस्था छ। डाक्टर साहब एकैछिन यही रोक्छु, कुरा गर्न सजिलो छ, एकदमै यहाँ ग्यासको पाइपलाइन घर घरमा हामी जोडिदिन्छौँ, 1 वर्षमै 2 महिना यहाँ दूरबीन लगाएर यहाँ रेल आउँछ 2 वर्ष, त्यो भन्ने कुरा र गर्ने कुरा त आकाशमै फरक हो। गर्ने कुराको लागि त्यसको लागि मेहनत चाहिन्छ, एकैछिन यही रोक्छु, एउटा छोटो ब्रेक लिन्छु, ब्रेक पछाडि यही कुराकानीलाई निरन्तरता दिनेछु, श्रोताका प्रश्न पनि लिएर आउनेछु, टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता कार्यक्रम दर्लाइनसमा। आजको कार्यक्रममा हामी सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको बीचको सम्बन्धमा केन्द्रित रहेर नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब पुनः स्वागत छ दर्लाइनसमा। धन्यवाद। केही श्रोताको प्रश्न राखिहाल्छु, छोटो मिठो उत्तरको आश मैले गरेको छु। यति बेला यहाँको र मेरो कुराकानी चाहिँ हाम्रो आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ।
तीर्थ बुढाथकीले यहाँलाई फेसबुकमा सोध्नु भएको छ, उहाँले आफ्नो ठेगाना त उल्लेख गर्नुभएको छैन, तर पनि कङ्ग्रेस किन सरकारको राम्रो कामप्रति सहयोग गर्दैन? कङ्ग्रेस आफ्नै पार्टीभित्र सभापतिको अधिनायकवाद बुझ्न नसक्नेले किन सरकारलाई मात्र अधिनायकवाद चरित्र प्रस्तुत गर्यो भनेर रटान लगाइरहेको छ भनेर सोध्नु भएको छ। होइन, राम्रो काम सरकारले के गर्यो मैले बुझ्न सकेको छैन। हामीले यो छलफल गर्यो, उहाँहरूले कुराहरू चाहिँ धेरै राम्रो गर्नुभएको छ। कुरा र काम फरक हुन्छ। काम गर्नुको लागि धेरै तौर तरिका मिल्नुपर्छ, सोच ठिक हुनुपर्छ, कसरी पुँजी जुटाउने कुरा चाहिँ गर्नुपर्छ। पुँजीलाई नै भगाउने काम गरेर चाहिँ पुँजी आउँदैन, पुँजी लगानी नभइकन उद्योग व्यवसाय बढ्दैन, उद्योग व्यवसाय नबढिकन समृद्धि आउँदैन, रोजगारी बढ्दैन। जहाँसम्म हाम्रो पार्टीको कुरा गर्नुभयो, अब कसले यहाँले यहाँलाई भनिदियो कि पार्टीमा अधिनायक बात छ? हामी यति ज्यादा हामी यो छलफल गर्छौँ नेतृत्व तहमा, वास्तवमा भन्ने हो भने हाम्रो पार्टीमा ज्यादा हामीले चाहिँ उदाहरण पार्टीका सदस्य नेताहरूले आफू खुसी जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भन्ने मानसिकताले बरु चाहिँ हाम्रो अलि अराजकता ज्यादा आएको होला, अधिनायकवाद होइन। तर सरकार चाहिँ सबै यो नियन्त्रण गर्ने, निषेध गर्ने, पार्टीले भनेअनुसार, पार्टीको नेतृत्वले जे भन्छ त्यही अनुसार चाहिँ चल्नुपर्छ, कानुन विधि चाहिँ महत्त्वपूर्ण होइन भन्ने बाटोमा सरकार गएको छ। त्यस कारण सरकार अधिनायकवादी बाटोमा। बलभद्र आचार्यले झापाबाट र बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, अधिनायकवादसँगै जोडेर उहाँले प्रश्न राख्नु भएको छ। तपाईँहरू अनावश्यक रूपमा सडक त तैरहनु भएको छ, तर सदनमा तपाईँहरूको भूमिका प्रभावकारी हुन सकेको छैन नि, किन भनेर सोध्नु भएको छ। होइन, सदनमा पनि अब सुरु सुरुका दिनमा हामीले वाच एन्ड सीमा थियौँ, पछिल्लो अवस्थामा हामीले विरोध गरिराखेका छौँ सदनमा, प्रदेशमा पनि, केन्द्रमा पनि, जे समसामयिक विषयहरू छन्, नियम मिचेका कुराहरू, कानुन मिचेका कुराहरू, संविधान मिचेका कुराहरू, जनताका सरोकारका विषयमा सदनमा पनि कुरा उठिराखेको छ। त्यस्तै गरेर चाहिँ सडकमा पनि हामीले अहिले चाहिँ कुनै आन्दोलन गरिराखेका छैनौँ। त्यो प्रोटेस्ट हो, विरोध हो, चेतावनी हो, खबरदारी हो। त्यो खबरदारीको कुरामा हामीले चाहिँ 15 गते देशभरि नै 77 जिल्लामै विरोध प्रदर्शन गऱ्यौँ। त्यसमा उत्साहजनक जनताको कार्यकर्ताहरूको सहभागिता भयो। तर भोलिका दिनमा अझ उहाँहरू चाहिँ सचिनु भएन भने हामीले विरोधको स्वरलाई बढाउनु पर्ने हुन्छ। मनकाजीले ललितपुर माटोलबाट र सन्दीप शाहले विराटनगरबाट प्रश्न राख्नु भएको छ, कङ्ग्रेसले सिद्धान्त भुलेर बाटो बिराएको स्वीकार्न किन गाह्रो यहाँलाई? हामीले के बाटो बिराएको छौँ? नेपाली काङ्ग्रेसकै नेतृत्वमा देशमा शान्ति, यस्तो चाहिँ हिंसाबाट जनता ग्रसित थियो, त्यसबाट चाहिँ यो शान्तिको बाटोमा नेपाली काङ्ग्रेसले ल्याए। कम्युनिस्टको नेतृत्वमा संविधान बनेन, हाम्रै नेतृत्वमा संविधान बन्यो, हाम्रै नेतृत्वमा शेरबहादुरको नेतृत्वमा संविधान चाहिँ को कार्यान्वयन भयो, तिनै तहको निर्वाचन भयो। ओलीजी भन्दै हुनुहुन्थ्यो अब निर्वाचन हुन्न, मधेश पनि मिल्दैन, 600 निर्वाचन गरे हुन्छ भन्दै हुनुहुन्थ्यो। हामीले चाहिँ धैर्यता गुमाएनौँ, कुरा ज्यादा हामी गर्न जान्दैनौँ, काम गर्छौँ, उहाँहरू कुरा ज्यादा गर्नुहुन्छ, सपना ज्यादा बाँध्नुहुन्छ, आश्वासन ज्यादा बाँध्नुहुन्छ, नहुने कुरा पनि हुने भन्नुहुन्छ, तर त्यो सत्तामा जाने भर्याङको रूपमा उहाँहरूले प्रयोग गर्नुहुन्छ। हामी काममा विश्वास गर्छौँ, त्यसो हुनाले चाहिँ हामीले चाहिँ गरेन भन्ने कुरा चाहिँ सत्य भएन। मेघराज पौडेलले सप्तरीबाट, विकास आचार्यले कोटेश्वरबाट, प्रकाश अधिकारीले धापासीबाट, विवेक लामिछानेले फेसबुकमा यहाँलाई एउटै आशयको प्रश्न राख्नु भएको छ, प्रधान न्यायाधीशको विषयलाई लिएर नेपाली कङ्ग्रेसको भूमिका सधैँ प्रभावकारी हुन सकेन, यो विषयलाई लिएर सधैँ नेपाली कङ्ग्रेस किन विवादित बनिरहन्छ? होइन, हामी त विवादित छैनौँ, हामीले एक स्वरले हामीले चाहिँ भनेका छौँ। यो सरकारले यो चाहिँ यो दीपक राज जोशीलाई के गर्यो गरेन भन्ने महत्त्वपूर्ण कुरो होइन। महत्त्वपूर्ण कुरो के हो भने यो अदालत भने जनतालाई न्याय दिने अन्तिम एउटा निकाय हो। कसैले न्याय दिएन भने अदालतले दिन्छ भन्ने मान्यता हो। स्वतन्त्र अदालतको मान्यतालाई संविधानले चाहिँ ग्रहण गरेको छ। तर उहाँहरू चाहिँ के सन्देश दिन थाल्दै हुनुहुन्छ भने हामीले भने अनुसार निर्णय गर्दैनौँ भने भोलि आउने चाहिँ न्यायाधीशलाई पनि अप्ठ्यारो पर्ला। अहिले उहाँले प्रधान न्यायाधीशलाई चाहिँ यो छताछुल्लो भइसक्यो नि, प्रधानमन्त्रीजीले बोलाएर यो मण्डलायो चाहिँ निषेध गरेको, किन चाहिँ खोल्न लगायो, यो चाहिँ यो मैले सबै खारेज गरेको पूर्ववर्ती निर्णयहरूलाई त्यसलाई स्टे अर्डर किन दियो, त्यो त कानुनी व्यवस्था अनुसार चाहिँ अदालतले गरेको छ। अनुसार चाहिँ अदालतले चल्नु हुँदैन भन्ने कुरो सिधै कार्यकारीले चाहिँ बोलाएर चाहिँ त्यो नगर भन्ने, भनेपछि यो त खतरनाक कुरा हो नि।
त्यस हुनाले हामीले विरोध गरेका छौँ, सदनमा पनि हामी उठाउँछौँ, बाहिर पनि उठाइरहन्छौँ, र जनताले महसुस गर्नुपर्छ यो पार्टीको काङ्ग्रेसको कुरा होइन, समग्र जनताको अधिकार खोज्ने काम र स्वतन्त्र रूपमा अदालतले निर्णय गर्ने काम माथि चाहिँ चुनौती दिँदैछ, हस्तक्षेप हुँदैछ, त्यो खतरनाक कुरा हो लोकतन्त्रको लागि, यो कानुनी शासनका लागि, यसका खिलाफमा हामी बोल्दै जान्छौँ। हस्, धन्यवाद, समय दिनुभयो द हेडलाइन्सको लागि। उहाँ चाहिँ नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, उहाँसँग बसेर विशेष गरेर पछिल्लो समय सरकार र नेपाली कङ्ग्रेस बीचको सम्बन्धमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई हेडलाइन्स यति नै, भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौँ। प्रविधि संयोजनको लागि कृष्णजीलाई धन्यवाद। कार्यक्रमबाट तेजना आगे माग्छु, नमस्कार।